लामो कसरत पछि बन्न लागेको संविधान सबैलाई चित्त बुझ्ने होला भन्ने अपेक्षा थियो। तर कलह संविधानको प्रारम्भिक मस्यौदा आएदेखि नै सुरु भयो। मधेस र जनजाति केन्द्रित केही दल संविधान लेखन प्रक्रियाबाट बाहिरिँदा जन्मिएको स्वाभाविक आशंका, त्यसपछिका घटनाक्रम, सीमाङ्कनको खाका बनाउने शीर्ष नेताहरूकै दलभित्र देखिएको असन्तुष्टि र अखण्ड क्षेत्र तथा जिल्लाका पक्षमा सुरु भएको विरोधले संविधान लेखनको यात्रालाई पछाडि धकेल्ने हो कि भन्ने संशय बढाएको छ। अर्कोतिर विभिन्न जिल्लामा जारी आन्दोलन हिंसात्मक बन्ने सङ्केत सुर्खेत प्रकरणले दिएको छ। संघीय राज्यसहितको संविधान जारी भएपछि मुलुक शान्ति, स्थायित्व र समृद्धिको यात्रामा जान्छ भन्ने आम अपेक्षालाई पछिल्लो घटनाक्रमले केही कमजोर बनाउँदै लगाएको छ। संक्रमणकालको उत्कर्षतिर यस्ता सामान्य घटना हुनु स्वाभाविक भए पनि केही दल भने यसको दोष प्रमुख दललाई नै दिन्छन्। उनीहरूको दाबी अनुसार मुलुक स्थायित्वतर्फ नभई अब झनै द्वन्द्वतर्फ धकेलिँदैछ। धेरै ठाउँहरूमा आज जुलुस प्रदर्शन त्यो चाहिँ भइरहेको छ त्यसको विरुद्धमा, र अब यसको बावजुद पनि उनीहरूले चाहिँ एक थान संविधान जारी गरिदिन्छन् भने देशलाई त्यसले नयाँ द्वन्द्वतिर लैजान्छ। त्यो कुराको सङ्केत त अहिले देखिसक्यो। हामीले संविधान बनाएको के को लागि भने स्थायी शान्ति कायम गर्ने र देशमा चाहिँ एउटा विकास, आर्थिक विकास तीव्र रूपमा गर्ने भन्ने हाम्रो योजना हो। संविधानले त्यो काम गर्नुपर्ने, तर अहिलेको यो संविधान जसरी जारी गरिएको छ त्यसले देशलाई नयाँ द्वन्द्वतिर लैजाँदैछ र त्यसको सुरुवात त अब भइसक्यो। संविधान सभामै प्रतिनिधित्व गर्ने केही दल प्रक्रिया बाहिर रहनु, संविधान सभामा नरहे पनि एजेन्डागत महत्त्व बोक्ने नेकपा माओवादी नेत्रविक्रम चन्द नेतृत्वको अर्को माओवादी पनि विरोधमै हुनु र अन्य साना दलगत समूहको कमजोरै भए पनि शक्ति वर्तमानको खिलाफमा लाग्दा र त्यसमा परिवर्तनलाई सस्तागत गर्न नदिने शक्तिको अदृश्य चलखेल मिसिँदा अबको राजनीतिक यात्रा प्रमुख दलका शीर्ष नेताले दाबी गरे जस्तो गणितीय नहुन पनि सक्छ। अझै केही दल त नागरिकको हवाला दिँदै चार दलका चार नेताले संविधान जारी गरे पनि त्यसलाई अस्वीकार गर्ने दावी गर्छन्। विरोध जनाउँछौँ र जनताको बिचमा जान्छौँ, आन्दोलनको निम्ति जनतालाई आह्वान गर्छौँ र प्रतिगामी संविधानलाई अस्वीकार गर्नका निम्ति हामी आह्वान गर्छौँ, सङ्घर्ष गर्छौँ। आदिवासी जनजाति पनि संविधानको मस्यौदाप्रति सन्तुष्ट छैनन्। मस्यौदाले संविधानको रूप ग्रहण गरे त्यसले अधिकार र पहिचान दिन नसक्नेमा ढुक्क जस्तै देखिएका आदिवासी जनजाति र उत्पीडित समुदाय एजेन्डा उठाउनेले लगभग छोडे पनि पहिचानसहितको संघीयताकै पक्षमा देखिएका छन्, जुन पुरा हुने सम्भावना क्षण बन्दै गएको छ। यस्तो अवस्थामा त्यो समुदाय विरोधमा उत्रँदा थप समस्या आउन सक्छ। कर्णाली जस्तो उत्पीडित क्षेत्रको समस्या पनि यो संविधानमा मुखरित होस्। नेपालमा थुप्रै जाति क्षेत्रहरू छन् जो हिजोदेखि उनीहरू के अरे शासन गर्न पाएका छैनन्, छायामा परे। आदिवासी जनजातिहरू छायामा परे, दलित मुस्लिमहरू छायामा परे, मधेसीहरू छायामा परे। उनीहरूको पनि कहीँ न कहीँ मुखरित हुने खालको संविधान दिन सकेपछि यो दीर्घकालीन रूपमा टिक्छ। टिकाउनका लागि अहिलेको संविधान बुद्धि पुर्याएर लेखौँ भन्ने कुरा मात्रै हो। आदिवासी जनजातिको एक हिस्साले पहिचानसहितको संहिताको नारा लगाइरहनु र हिन्दू राष्ट्रको पक्षमा व्यक्त अभिमतको पनि संश्लेषण गर्दा संविधान जारी भएपछिका दिन त्यति सुखद नहुनु पनि सक्छ भन्नेहरू पनि उत्तिकै छन्। संविधान सभा बाहिर रहेका दल र मधेसी जनजाति मात्र होइन, सोह्र बुँदे सहमतिका हस्ताक्षरकर्ता दलकै नेताले समेत संविधानको मस्यौदाप्रति असन्तुष्टि जनाउनुले राम्रो सङ्केत गरेको छैन। यद्यपि ढिलै भए पनि मुलुकलाई दिशानिर्देश गर्दै आएको दल र तिनका नेताहरूले वर्तमानको असन्तुष्टि, अखण्डताको पक्षमा देखिएको अडान र आफू इतरका शक्तिलाई पनि उचित स्थान दिन सके भने संविधानसँगै राष्ट्रिय एकता र समृद्धिको यात्रा सहज हुन सक्छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ उद्धव कुमार कार्कीको रिपोर्ट।